साथ मनाइरहेको अवस्था छ। अमेरिकामा चाहिँ भर्खर सुरुवात भएको छ र हामी पनि तरुल सुन्ने होइन, तिलको चाकु खाने अथवा तिलको लड्डु बनाउने क्रम जारी रहेको जानकारी गराउन चाहन्छु। र विषयवस्तुमा प्रवेश गर्न अगाडि विगत 1.5 वर्षदेखि सञ्चालित स्वयम्भूका आँखा 32औं होइन एमसिसी 32औं श्रृङ्खलामा आज हामी यो कार्यक्रम सञ्चालन भइरहेको सहर्ष जानकारी गराउन चाहन्छु। र यो अमेरिकाबाट सञ्चालित eNeplis.com यो अङ्कीय पत्रिकाले यो विशेष गरी यो कार्यक्रमको मूल उद्देश्य भनेको सत्य तथ्य, एमसिसी भनेको के हो, सत्य तथ्य र यथार्थमा के हो भन्ने विषयमा मात्रै सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले यो आयोजना गरिएको र यसको पक्षमा घनघोर होइन, यसको पक्षमा वकालत गर्ने, घनघोर यसको विरोध गर्ने कुराहरू कदापि होइन। केवल एउटा मञ्चद्वारा विविध वर्गका विद्वानहरूलाई यस एमसी सम्बन्धी जानकार अथवा जानकार राख्ने विद्वत वर्गहरू, विज्ञहरूलाई यसमा ल्याउने गरिएको छ। र आज हामीसँग नेपालबाट पनि जोडिरहनु भएको छ, अमेरिकाबाट पनि जोडिरहनु भएको छ। सबैभन्दा पहिले सबै तपाईहरूलाई एकमुष्ट रूपमा माघे सङ्क्रान्तिको शुभकामना सहित शुभकामना गर्छु। नमस्कार। नमस्ते। नमस्ते। हजुर हजुर दर्शक महानुभावहरू, अब सबैजना आइसक्नु भएको छ। छोटो अब परिचय भन्दा पनि मैले अब प्राध्यापक उत्तम गोलीजी देखिरहेको छु। सुभाष घिमिरेजी जो लामो समयदेखि अमेरिकाको बाल्टिमोर, मेरील्यान्ड राज्यको बाल्टिमोरमा हुनुहुन्छ, नेपाली जनसम्पर्क समितिसँग पनि आस्था भानु हुनुहुन्छ, राख्नुभएको छ। सामाजिक अभियन्ता पनि हुनुहुन्छ। मैले अरुण सुवेदीजी जे देखेँ लामो समयदेखि नेपालमा हुनुहुन्छ र अहिले उहाँका कुराहरू पनि केही हामी सुन्नेछौँ। देव जोशीजी जो वैज्ञानिक हुनुहुन्छ, राम्रो यो एमसिसी सम्बन्धी अलिकति कान ठाडो पार्नुहुन्छ र चाख राख्नुहुन्छ, कुराहरू होइन पक्ष विपक्षमा भन्दा पनि उहाँले कहिलेका सुझाव सल्लाहहरू दिनुहुन्छ र एमसिसी सम्बन्धमा आफ्ना कुराहरू धेरै समय अगाडिदेखि नै राखिरहनु भएको छ। यो कुरा मैले प्रारम्भमा गरेँ। प्राध्यापक उत्तम गोलीजी, अब प्रारम्भ कहाँबाट सुरु गरौँ होइन? अब सबैभन्दा पहिले नेपालबाट हामी हाम्रा अतिथिजीहरूलाई के बोल्न दिने कि के गर्ने यस विषयमा प्राध्यापक उत्तम गोलीजी यो मञ्च चाहिँ तपाईँलाई दिएँ मैले। धन्यवाद थापा महोदय, 32औं श्रृङ्खला सञ्चालन गर्नुभएकोमा तपाईँलाई हार्दिक बधाई छ। पहिला नेपालको यथास्थिति बुझौँ जस्तो लाग्यो मलाई, किनभने हामी अरू साथीहरू अमेरिकाबाट जोडिएका छौँ। सुभाषजी पनि अमेरिकाबाट जोडिनु भएको छ। हाम्रो वैज्ञानिक देव जोशीज्यूलाई बधाई छ, उहाँ चाहिँ नि फेरि प्रमोसन भएर अर्को विश्वविद्यालयमा, प्रतिष्ठित विश्वविद्यालयमा जानुभएको छ। उहाँहरूको कुरा पनि सुन्नेछौँ। सुभाष घिमिरेजी पनि हाम्रो साथमा हुनुहुन्छ। आज अरुणजीको कुरा सुनौँ। के छ नेपालको अहिलेको वस्तुस्थिति के छ, हामीलाई अलिकति स्टार्ट गराइदिनुहोस् न अरुणजी। अलिक कन्फ्युजिङ नै छ। जब सरकारले खास गरिकन फेरि पनि अध्ययन गर्नका लागि भनेर सरकारले यसलाई सम्झौतामा हस्ताक्षर गरिसकेपछि यो त विबन्धनकारी भयो सरकारका लागि। र सम्झौताका कुनै पनि शर्तले नजानेको र नचिनेको र कल्पना नगरेको र प्रचलित पार्लियामेन्ट्री सिस्टम भनौँ अथवा संसदीय प्रणाली अन्तर्गत र नेपालमा अहिलेसम्म संसदीय प्रणालीमा अभ्यास भएका नियम, अब विनियम, नियमावली कुनैले पनि नचिनेको त्यस्तो प्रकारको एउटा राजनीतिक समिति, अध्ययन समिति बनायो सरकारले। र त्यो समितिमा झलनाथजी, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्कीलाई राखिएको छ। सबभन्दा मलाई विचित्रको स्थिति के लागेको छ भने जुन मन्त्रीले यो कम्प्याक्टमा हस्ताक्षर गर्नुभयो उहाँलाई नै अध्ययन गर्नका लागि फेरि जिम्मा दिएको छ कि अध्ययन नगरी हस्ताक्षर गरिएको भन्ने जस्तो परिस्थिति चाहिँ यसले निर्माण गर्यो। यो एकदमै किन सरकारले यस्तो प्रकारको निर्णय गर्यो म पनि चकित खाएको छु। र यसलाई अध्ययन गर्नुभन्दा पनि राजनैतिक रूपले कसको के अडान भन्ने प्रष्ट भइसकेको छ। अध्ययन गर्नुपर्ने त बाँकी नै केही छैन। त्यो
दुईटै मिलाएर कति 120-22 पेज होला, त्यो 120-22 पेज के अध्ययन गर्नु, कति अध्ययन गर्नु, अध्ययन गर्ने केही पनि छैन। राजनीतिक रूपमा कसको स्ट्यान्ड के हो भन्ने कुरो प्रष्ट भइसकेको छ र त्यसका बावजुद पनि प्रधानमन्त्रीजीले जुन एउटा समिति गठन गर्नुभएको छ त्यसले गर्दाखेरि व्यापक एक किसिमको शेरबहादुरजीले यहाँभन्दा अगाडि एमसिसीमा लिनुभएको अडान र शेरबहादुरजीको आजसम्मको राजनीतिक यात्रामा उहाँले अन्तर्राष्ट्रिय सम्बन्धमा विभिन्न कालखण्डमा गर्नुभएका उहाँका चाहिँ मतलब निर्णयहरू भनौँ अथवा अहिलेसम्म चाहिँ उहाँको अन्तर्राष्ट्रिय सम्बन्धमा जुन कारणले उहाँ यो राजनीतिक यात्रालाई यहाँसम्म लिएर आउन सक्षम हुनुभएको छ, त्यो स्थितिलाई हेर्दाखेरि यो एकदमै अस्वाभाविक जस्तो लागेको छ। तुरुन्त विकसित भएको स्थिति यही हो। अनि यसमा माओवादीका विभिन्न मान्छेहरूले त अब विरुद्धमै बोलिरहेका छन् र चुनावले दस्तक दिइसकेको हुनाले नेपालमा जहिले पनि निर्वाचन, खास गरिकन वामकित्ताहरूको निर्वाचन लड्ने शैली भने चाहिँ नकारात्मक उद्वेग, आवेग समाजमा निर्माण गरेर त्यसलाई आफ्नो पक्षमा भोटमा तब्दिल गर्ने रहिआएको छ। त्यसकारण यसपालि अब एमाले चाहिँ एमसिसी को बारेमा नकारात्मक उद्वेग गर्ने कि सकारात्मक उद्वेग सकारात्मक मतदान गर्ने भनेर एक किसिमको राजनीतिक सौदाबाजीमा ओलीजी अडेको देखिन्छ। उहाँले प्रचण्डजी र माधव नेपालजीलाई बाहिर ल्याए यसलाई समर्थन गर्ने र कांग्रेस एमाले प्यारेलल इलेक्सनमा जाने होइन भने अब अहिलेकै सत्ता गठजोडले गर्यो भने यसको विरुद्धमा लागेर पहिले जसरी नाकाबन्दीको विरुद्धमा एकवटा सेन्सेसन उहाँले निर्माण गर्नुभयो त्यसको लागि पनि आफू तयार रहेको हो कि जस्तो स्थिति देखिन्छ एमाले भित्र। तर त्यति हुँदाहुँदै पनि एउटा सकारात्मक एमाले भित्रको पक्ष के छ भने यसको विरुद्धमा मुखरित भएर लाग्ने भीम रावलजीलाई चाहिँ ओलीजीले कुनै पनि प्रकारको भूमिकामा त आए गएको समेत वास्ता नगर्ने परिस्थितिमा पार्टीभित्र राख्नु भएको छ। उहाँको राजनीतिक धार चाहिँ एमसिसी को अत्यन्तै विरुद्धमा रहेको हुनाले ओलीजीले एमसिसी को विरुद्धमा नै आफूलाई स्थापित गरेर जनमत आकर्षित गर्ने योजनामा लागेको भए भीम रावलको पनि उपयोग गर्नुपर्ने हो। अहिलेसम्म उपयोग चाहिँ गर्नु भएको छैन। त्यसकारण एउटा चाहिँ एमाले तर्फ यो आशलाग्दो परिस्थिति छ। जे होस् एउटा सामान्य चाहिँ अनुदानको परियोजनालाई नेपालको कथित राष्ट्रवाद, अझै यसलाई त म कस्तो भन्छु भने आत्मघाती राष्ट्रवाद र चाहिँ वाम राष्ट्रवाद, अब लेफ्टिस्टहरू चाहिँ राष्ट्रवादी भयो भने स्टालिन निक्लिने हो, सोशलिस्टहरू राष्ट्रवादी भयो भने हिटलर निक्लिने हो। अनि यो वाम राष्ट्रवादको प्रकोपमा बिना पत्तामा परेको छ यो र चाहिँ 74 वर्षदेखिको नेपाल र अमेरिका बीचको सम्बन्ध, सहायताको सम्बन्ध, नेपालको सार्वभौम सत्तालाई स्थापित गर्नका लागि अमेरिकाले इतिहासमा गरेको योगदान र अन्तर्राष्ट्रिय समुदायमा नेपाललाई अमेरिकाले गरेको सहयोगको बावजुद नेपाल जबरदस्त रूपमा यसको विरुद्धमा अहिले उभिएको प्रतीत भइरहेको छ। अहिलेको स्थिति यही हो। सबैले एमसिसीलाई लिएर चाहिँ अहिले चुनावको गणित र चुनावको जोखाना हेरिरहेको अवस्था छ। यो अत्यन्तै चाहिँ दुःखदायी अवस्था हो र यसलाई चाहिँ यसो गरिनु हुन्न भन्ने मेरो त मान्यता हो। तर स्थिति चाहिँ त्यस्तै छ। थापाजी अनुमति छ भने म एउटा प्रश्न सोध्छु हाम्रो विश्लेषकज्यूलाई। हजुर। अरुण कुमार सुवेदीज्यू विश्लेषक पनि हुनुहुन्छ, खास गरिकन उहाँ चाहिँ नि लगानीकर्ता हुनुहुन्छ, निर्माणकर्ता हुनुहुन्छ। नेपालको विकास निर्माणका ठुला ठुला प्रोजेक्टहरू उहाँले म्यानेज गर्नुहुन्छ। उहाँसँग त्यो क्षमता पनि छ, पुँजी पनि छ र अब त्यो त्यसै सिलसिलामा उहाँले नेपालका राजनीतिक पार्टीहरूसँग पनि काम गर्न सक्ने क्षमता राख्नुहुन्छ र बुझ्न सक्ने, विश्लेषण गर्न सक्ने क्षमता उहाँको बढी परिपक्व किन हुन्छ भने
कहाँ कहाँ चाहिँ नि समस्याहरू छन् भन्ने कुरा उहाँले देख्नु भएको छ र अवसरहरू कहाँ छन् भन्ने कुरा देख्नु भएको छ। अनि उहाँले अहिले हामीलाई भन्नुभयो कि हाम्रो अहिलेको अवस्था चाहिँ नि अलिकता दुर्भाग्यपूर्ण हो भनेर, किनभने चुनावको मुखमा आउँदाखेरि सबैले त्यो चुनावलाई हेरेर जोखाना हेरे, नेपाली जनताको भविष्य, नेपाली राजनीतिको अवस्थालाई कसरी अगाडि बढाउनको लागि ठिक काम के हो भन्दा पनि चुनाव जित्ने ताल के हो भन्ने कुरामा बढी फोकस भएको देखियो। अब यसलाई अब अलिकति हामीले पछाडि फर्केर हेर्ने हो भने एमसीसी मुर्दाबादको राष्ट्रवाद जगाएर जनताको मन जित्न सकिन्छ भन्ने खालको एउटा मानसिक उपजको कारणले केही मान्छेहरूले झुटको सहारा लिए। यत्रो लोक कल्याणकारी परियोजनाको राक्षसीकरण गर्नको लागि त्यति धेरै प्रयास गर्नुभयो भीम रावलजीले, तर उहाँले आफ्नै पार्टीमा पनि त्यो कुरा सेल गर्न सक्नु भएन हैन। चुनाव जित्ने भए त उहाँले जित्नुपर्ने, अध्यक्ष हुनुपर्ने। त्यस्तै काङ्ग्रेसभित्र पनि कतिपय मान्छेले संशय पनि गरिराखेका छन्, तर देउबाजीले चाहिँ नि एमसीसीको पक्षमा अडान लिनुभयो, उहाँ नै सभापति पनि हुनुभयो। त्यसकारणले चुनावमा के झुट कुरा बोल्दैमा चुनाव जितिन्छ भन्ने लाग्छ तपाईँलाई? नेपाली जनता एउटा बुद्ध भूमिमा जनताहरूलाई यसरी झुक्क्याएर भोट पाइन्छ र चुनाव जितिन्छ भन्ने उहाँहरू यसलाई मात्र होइन, गौलीजी गत निर्वाचनको पनि नजिरलाई हामीहरू हेऱ्यौँ भने एउटा गलत फहमी छ यिनीहरूमा कि जुन इन्डियासित नाकाबन्दीको परिस्थिति निर्माण भयो, नाकाबन्दीको परिस्थितिको विरोध गरेको हुनाले ओलीजीले चुनाव जित्नुभयो भनेर गलत न्यारेटिभहरू चाहिँ तलसम्म ट्रिकल डाउन भएर गएको छ। त्यसैले हरेकलाई त्यो कुरो चाहिँ यही हो कि जस्तो लागेको छ। तथ्य र यो तथ्यमा आधारित सेफोलोजिकल चाहिँ मतलब जुन रिसर्च चाहिँ नेपालका पार्टीहरूले कम गर्छन्। जस्तो कि यसलाई मैले के भन्न खोजेँ भने एन्टी इन्डियनिजमले नै ओलीजीले जितेको हुन्थ्यो भने सबभन्दा बढी एन्टी इन्डियनिजमको प्रोभोकेसन भएको र सबभन्दा बढी यस्ता प्रकार सञ्चार सञ्जालमा सबभन्दा बढी प्रभावित हुने ठाउँ भनेको काठमाडौँ हो र काठमाडौँमा नेपाली काङ्ग्रेसले उपयुक्त नीति लिएन भनेर त्यत्रो ब्लेम गर्दाखेरि पनि नेपाली काङ्ग्रेसको काठमाडौँ भित्रको पर्फर्मेन्स भने खराब भएको होइन खास गरिकन त्यतिखेर। र नेपाली काङ्ग्रेसको समानुपातिको भोट दिने हो भने ओभरअल भोट पनि त्यो कारणले घटेको जस्तो देखिँदैन। र सबभन्दा इन्ट्रेस्टिङ फ्याक्ट के छ भन्नुहुन्छ भने त्यो नाकाबन्दीको लागि रक्सोलको पुलमा जुन जुन नेताहरू बसेर नेपालपट्टि नाकाबन्दी गरेका थिए ती सबैले जितेका छन् चुनाव। हुन्छ, धन्यवाद छ अरुणजी। म त्यसकारण यो सेन्सेसनले होइन, यो गलत फहमी हो, तर अब बुझाउन पनि कतिजनालाई बुझाउने हो होइन। तर त्यो डोमिनेन्ट न्यारेटिभ त छ कि ओलीजीको अडानले, उहाँले नाकाबन्दी ताका लिनुभएको अडानले उहाँले चुनावमा लाभ हासिल गर्नुभयो, उहाँको राष्ट्रवाद जागृत भएको डोमिनेन्ट न्यारेटिभ चाहिँ त्यो छ। सेफोलोजिकल रिसर्च गर्ने हो भने त्यो देखिँदैन। त्यो रिसर्चको लेभलमा गएर नेपालमा प्रश्न होइन, तपाईँले एकदम छोटो कुरा गरौँ, त्यहाँ नाकाबन्दी लगाउने सबै नेताहरूले जिते चुनाव। पहाडको हकमा भन्नुहुन्छ भने माओवादी र स्थानीय निर्वाचनमा माओवादी र एमालेको भोट जोडिएर फुतफुत जितेको अवस्था हो। काङ्ग्रेसको समानुपातिको भोट र फर्स्ट पार्ट द पोस्टको भोटमा खासै त्यत्रो अन्तर आएको छैन। त्यहाँ पनि के भने माओवादी र एमालेलाई छुट्याउने बित्तिकै एमाले कति जित्ने माओवादीले कति जित्ने भन्ने परिस्थिति निर्माण भएको देखिन्छ। त्यसकारण गाउँमा अथवा सहरमा यो एन्टी अमेरिका एन्टी इन्डियनिजमले कता हो कता भोट स्विङ गरेर भारतमा जस्तो स्विङ्गिङ प्याटर्न एकातिर जाने, अमेरिका जस्तो स्विङ्गिङ प्याटर्न यतातिर जाने चाहिँ अहिलेसम्मको भोटिङ प्याटर्नले इभन काठमाडौँमा चाहिँ केही देखिन्छ। जसरी अब रन्जु दर्शनाको स्थानीय इलेक्सनमा केही भोटहरू आयो, रविन्द्र मिश्रको भोट आयो, त्यसले काठमाडौँमा केही देखिन्छ। तर रविन्द्र मिश्रको भोट अथवा रन्जु दर्शनाको त अलिक पछिको अगाडिको कुरा हो।
त्यो ती दुईटै भोट भनेको चाहिँ एन्टी इन्डियनिजमबाट आएको होइन, न्यू टेस्ट इन टाउन भनेर आएको हो। फेरि हामीले त्यसरी बुझ्न जरुरी छ। त्यो न्यू टेस्ट इन टाउन भनेर आएको हो, एन्टी इन्डियनिजमबाट आएको होइन। एन्टी इन्डियनिजम काठमाडौँमा जसरी मुखरित भएर आएको थियो र काङ्ग्रेसमा जस्तो प्रकारको आक्रमण भएको, त्यो हिसाबले हो भने काठमाडौँमा काङ्ग्रेसले एउटा पनि नजित्नु पर्ने हो, तर जित्यो भनेपछि। र यो एकदमै यो अब काङ्ग्रेस त्यस्तो भएको भए त अब तराईमा जुन भन्नु को स्थिति छ, त्यहाँ एमालेको एकदमै राम्रो पर्फर्मेन्स हुनुपर्ने हो 2 नम्बर प्रदेशमा, त्यो हुन सकेन। भने यो जसरी व्याख्या गरिन्छ नि, व्याख्या गरे जस्तो होइन। र जसरी एन्टी इन्डियनिजम लास्ट इलेक्सनमा एउटा पोर्ट्रेट मात्रै गरियो, हकिकतमा त्यो नाराबाट हारजित भएको होइन, त्यसै गरेर एमसीसीमा पनि वर्तमान सरकारले त्यो कुरालाई आधार मानेर भए पनि तुरुन्तै अब गरे, पार्लियामेन्टमा टेबल गरे हुने हो। यहाँ त आतताई कुरा न आयो, सार्वभौम पार्लियामेन्टमा लाँदै लैजाँदै नलैजा भन्ने यो सडकबाट। अहिले त नेपालमा 2टा भर्डिक्ट चल्छ, हेर्नुहोस्, मिडिया भर्डिक्ट र मोब भर्डिक्ट। एज कि मोबले नै भर्डिक्ट दिन्छ, मिडियाले नै भर्डिक्ट दिन्छ। अरुणजीलाई म एकचोटि रोक्न चाहन्छु यहाँनिर। तपाईँले बडा महत्त्वपूर्ण कुरा ल्याइरहनु भएको छ। कुनै पनि देशको असफलताको रेसिपी भनेको त्यही हो। देश असफल हुनु छ भने तपाईँको लोकतान्त्रिक प्रक्रियाहरू अवरुद्ध हुन सक्छन्, होइन? अदालत जस्ता, निर्वाचन आयोग जस्ता, संसद जस्ता जहाँबाट निर्णय लिनुपर्ने निकायहरू हुन्, तिनीहरू कमजोर हुँदै जान सक्छन्, होइन? भ्रष्टाचार नियन्त्रणका निकायहरू कमजोर हुँदै जान सक्छन्। तिनी भनेका लक्षणहरू हुन्। तर त्यसमा हाम्रो रोग डेफिनेटली छ। तर त्यो रोगको एउटा चाहिने चुरो कुरो चाहिने तपाईँहरूको कुराबाट यहाँ अहिले भर्खर के निस्किरहेको छ भनेपछि एउटा कुरा चाहिँ राजनीतिक पार्टीहरू इमान्दार भएर देश र जनताको लागि गर्नुपर्ने ठिक काम यो हो, सबै मिलेर गरौँ भन्ने कुरामा इमान्दारिता नदेखाएर के गरेर सेन्सेसनलाइज गर्न सकिन्छ र चुनाव जित्न सकिन्छ भन्ने कुरालाई पहिलो प्राथमिकतामा राखेको देखियो, होइन? चुनाव जित्ने र कुर्सी जोगाउने कुरालाई पहिलो प्राथमिकतामा, देश विकास गर्ने कुरा चाहिँ नि दोस्रो, तेस्रो अथवा 93 कति नम्बरमा आउँछ, त्यहाँ पर्यो। त्यसकारणले अब राजनीतिलाई ठिक ट्र्याकमा ल्याउने हो भने हाम्रो बिचमा एकजना राजनीतिक व्यक्तित्व हुनुहुन्छ, सुभाष घिमिरेजी। म उहाँलाई बोलाउन चाहन्छु। ल भन्नुहोस् सुभाषजी, तपाईँ राजनीति गरेको मान्छे, राजनीतिक परिवारको मान्छे, नेपालको राजनीतिलाई ट्र्याकमा ल्याउने हो भने चुनाव जित्नुलाई नै पहिलो प्राथमिकता राखेर देश विकास हुन्छ कि हुँदैन, अथवा अहिले हामी कहाँ छौँ, कहाँ जाँदैछौँ, तपाईँले बुझेको एमसीसी के हो र यो अवस्थाले हामीलाई के देखाइराखेको छ, तपाईँको विश्लेषण प्रस्तुत गर्नुहोस् त। धन्यवाद डाक्टर साहब। सर्वप्रथम म यहाँलाई यो फोरम उपलब्ध गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। र मेरो परिचय, म सुभाष घिमिरे, विगत लामो समयदेखि मेरील्यान्ड राज्यको बाल्टिमोर सहरमा बसोबास गरिरहेको छु परिवारको साथ। र म अहिले नेपाली जनसम्पर्क समिति अमेरिका, जो नेपाली काङ्ग्रेसको विदेश स्थित निकाय भनिन्छ, त्यसको सभापति पनि हुँ र एनआरएनए अमेरिकाको केन्द्रीय सल्लाहकार पनि हुँ। मैले विगत लामो समयदेखि जुन यो स्वयम्युको आँखा भनेर डाक्टर गौलीले सञ्चालन गरिरहनु भएको यो एमसीसी सम्बन्धी कार्यक्रम छ, त्यो विगत लामो समयदेखि फलो गर्न जति चाहेको थिएँ त्यति फलो गर्न नसके पनि मैले हेरिराखेको छु र त्यसबाट पनि मैले धेरै कुरा मैले जानकारी पाएको छु। र जुन यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर एमसीसी भनेर अहिले नेपालमा जस्तो किसिमले यसलाई विवादमा ल्याइएको छ, डाक्टर साहबले भन्नुभएको प्रश्न गर्नुभएको कुरामा म जान चाहन्छु। राजनीतिको उद्देश्य भनेको देश सेवा, जनताको सेवा, राष्ट्रको सेवा गर्ने, तर अघि हामीले प्रसङ्ग निस्किसकेका छ, खालि कुर्सी कसरी प्राप्त गर्ने र कुर्सी कसरी जोगाउने भन्ने मा मात्रै हाम्रो राजनीति केन्द्रित भएको कारणले अहिले यो एमसीसी जस्तो एउटा अत्यन्त लाभदायक
ल राष्ट्र हितको पक्षमा जुन एउटा यो प्रोजेक्ट छ त्यसलाई पनि यसरी विवादित बनाइएको छ भन्ने मलाई लाग्छ। र यो सबभन्दा ठुलो कुरा मैले एमसीसी को सम्बन्धमा मैले बुझेको कुरा के हो भने यो अमेरिकी सेना जान्छ नेपालमा, त्यसपछि अमेरिकीहरूको दबदबा हुन्छ, यो चाइनालाई निगरानी गर्नको लागि सेना तैनात गर्नको लागि यो के अरे स्ट्राटेजिक लोकेसन, यो नेपाल चाहिँ असाध्यै राम्रो स्ट्राटेजिक लोकेसन हुने भएको हुनाले यो जानी बुझी अमेरिकाले यो गर्न लागिराखेको छ भन्ने जुन एउटा यो कपोलकल्पित र भ्रामक कुराहरू फैलाइएको छ र त्यसैलाई आधार बनाएर यो एमसीसी को जुन विरोध गरिएको छ। अब यो स्पष्ट छ, मैले त्यो हेरेँ पनि त्यो एमसीसी को, त्यसमा यो गैर सैन्य कार्यक्रम हो स्पष्ट रूपमा उल्लेख छ। अब यो इन्डिपेन्डेन्ट एजेन्सी हो, यसमा यहाँको सरकारको र विशेष गरी यो रक्षा मन्त्रालयको त्यसमा कुनै दखलअन्दाजी छैन। अब डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी दुवै पार्टीको संयुक्त, त्यो पनि 100 जना सिनेटरहरूमध्ये 92 जनाले एप्रुभ गरेको र हामीले देखाएको छौँ यो फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वारमा अमेरिकाको जुन संलग्नता भयो त्यसपछि पनि जति युद्धहरू अमेरिकाले लड्यो, यो अमेरिकाको युद्धबाट आजित भएका जनताहरूलाई आश्वस्त गराउनको लागि डेमोक्रेटिक पार्टी, रिपब्लिकन पार्टी सबैले यो गैर सैन्य कार्यक्रमको लागि मात्रै हामी चाहिँ यसरी अनुदान दिँदैछौँ, सहयोग गर्दैछौँ भनेर सबैलाई कन्भिन्स गरेर यो एमसीसी लाई यो अगाडि बढाइएको हो। त्यसले गर्दा यो सबै कुराहरूलाई नजरअन्दाज गरेर तथ्यलाई तोड मतोड गरेर जसरी एमसीसी को विरुद्धमा यो हवा फैलाइ, जस्तै म मेरै सम्बन्धमा पनि भन्न चाहन्छु, म यो जुन एमसीसी को पक्षमा बोलेको जस्तो देखिएको छ। अब मेरो यसमा व्यक्तिगत लाभ हानि के छ? व्यक्तिगत लाभ हानिबाट पूर्णतया निरपेक्ष रहेर मैले आफ्नो ब्रह्मले देखेको कुरा, मलाई अब व्यक्तिगत म यो बोल्दै गर्दा मैले के पाउने पुरस्कार के छ यसमा? यो कुरामा पनि सबैजना यो जो लाइभ अहिले हेरिरहनु भएको छ र अरू पनि धेरै समक्ष यो पुग्ला, म उहाँहरूलाई यो कुरामा पनि अलिकति विचार गरिदिनु अनुरोध गर्छु। हामी जो यो एमसीसी को पक्षमा देखिराखेका छौँ, हामी राष्ट्र हितको पक्षमा बोलिराखेका छौँ भन्ने कुरा, हामीलाई यो लाभ हानि, व्यक्तिगत लाभ हानिले कुनै असर गरेर लाभ हानिलाई चाहिँ हामीले चाहिँ विचार गरेर होइन कि यो राष्ट्र हितको चिन्ताले मात्रै हामी अहिले बोलिरहेका हौँ। आफ्नो ब्रह्मले देखेको कुरा यो चाहिँ आवश्यक छ देशको लागि, राष्ट्रको लागि भनेर बोलिरहेका हौँ भन्ने कुरा बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। र अर्को मैले एउटा यो एमसीसी को पक्षमा मैले एउटा असाध्यै राम्रो यसको पक्ष के देखेको भने यो अन्तर्राष्ट्रिय स्तरको लेखा परीक्षण हुनुपर्ने भन्ने जुन प्रावधान छ यसको, र अब त्यसबाहेक पनि सबभन्दा ठुलो कुरा चाहिँ के भने सार्वभौम संसदबाट अनुमोदन हुनुपर्ने भन्ने जुन यसको चाहिँ एउटा कुरा छ। त्यसले पनि के देखाउँछ भने यो चाहिँ यो ढाँडछल गरेर केही नेताहरूले यो कतै यसो गोप्य कोठामा सम्झौता गरेर हस्ताक्षर गरेर होइन कि पारदर्शी रूपमा सबैले देख्ने गरी, सबै जनताले थाहा पाउने गरी, सबै जनताको जानकारीमा हुने गरी सार्वभौम संसदबाटै अनुमोदन भएर लागू गर्नुपर्ने भनेको हुनाले पनि अब यसमा हिडन एजेन्डाहरू केही छैन भन्ने मेरो बुझाइ हो। अब हामीले देखेका छौँ अब यो जुन एमसीसी लागू भएका अरू देशहरू, मङ्गोलिया भनौँ, इन्डोनेसिया भनौँ, घाना भनौँ, कहाँ चाहिँ सैनिक परिचालन भएको छ अमेरिकाको। अब त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। यो खालि हामी चाहिँ यो हावाको पछाडि मात्रै लाग्नु हुँदैन भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ यहाँनिर भन्ने लाग्छ। र अब नेपाली जाति भनेको चाहिँ के लाग्छ मलाई भने हामी चाहिँ आतिथ्य प्रदान गर्ने पनि जाति हो, हामी गुण तिर्न पनि जान्छौँ र कसैले कुनै गुण लगाएको छ भने त्यसमा कृतज्ञ हुने हाम्रो स्वभाव पनि हो, नेचर पनि हो भन्ने मलाई लाग्छ। र अमेरिकाले आजका दिनसम्म नेपाललाई जति पनि सहयोग गरेको छ, अब भुटानी शरणार्थी समस्याको समाधानका कुराहरू भनौँ, अथवा म त त्यतैतिर हुर्क्या हो, चितवनको रामपुर
तिरै हुर्क्याएको म त्यतै जन्मेको हो। कृषि अनुसन्धान केन्द्र रामपुर स्थापना गर्ने कुरामा भनौँ, जनक शिक्षा सामग्री केन्द्र बनाउने कुरामा भनौँ, अमेरिकाले आजसम्म यस्ता अनगिन्ती सहयोगहरू नेपाललाई गरेको छ र त्यो सबैको गुणको बदलामा अब हामीले एउटा मित्र राष्ट्र जोसँग हाम्रो दौत्य सम्बन्ध कायम भएको छ यति वर्ष अगाडिदेखि, त्यो एउटा मित्र राष्ट्रले गर्न लागेको सहयोगमा धेरै शङ्का उपशङ्का गरेर म एउटा अर्को पनि कुरा के भन्न चाहन्छु भने अमेरिकाले हामी फेरि आउँछौँ। तपाईँलाई म एकछिन यहाँ रोक्न चाहन्छु। तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। यहाँनिर कुरा चाहिँ राजनीतिक कुरामा चाहिँ टुङ्गिएको छ। यो राम्रो नराम्रो भन्ने कुरा सबैले देखिसके बुझिसके होइन। यो जनतालाई ढाँटेको भन्ने कुरा पनि जनताले थाहा पाइसके। ढाँट्ने मान्छेहरूलाई नेपाली जनताले माफी गर्दैनन्, उनीहरूको पोलिटिकल करियर नराम्रोसँग चौपट हुन्छ। तर तपाईँले बडो महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। मेरो लागि लाभ हानि के छ भन्ने कुरा भन्दा पनि देशको लागि जनताको लागि उचित काम के हो त्यो गर्नुपर्छ र म आज त्यही रिस्क लिएर म बोल्न आएको छु स्वयंको आँखामा भन्ने आशय मैले बुझेँ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। पोलिटिकल एफिलिएसन भएका मान्छेहरू आएर यसरी इमान्दार कुरा गरेका छैनन्, बहुत कमले गरेका छन्। त्यसकारण ती थोरै मान्छेमा तपाईँ पर्नुभयो, त्यसकारण तपाईँलाई हामी चाहिँ एप्रिसिएसन गर्न चाहन्छौँ। राम्रो कुरालाई राम्रो हो भन्नको लागि नेपालमा धेरै जोखाना हेर्नुपर्ने अवस्था छ। तर तपाईँले भन्नुभयो मलाई पर्सनल्ली रिस्क हुनसक्छ होइन, एमसिसीको पक्षमा बोल्यो भनेर मलाई आरोप लाग्न सक्छ, पैसा खायो भन्न पनि सक्छन्, राष्ट्रघात गर्यो भन्न पनि सक्छन्, देश बेच्यो भन्न पनि सक्छन्, आमा बेच्यो भन्न पनि सक्छन्। भन्नेहरूले त के भन्दैनन् र होइन। त्यो सबै भने पनि भनुन्, तर म चाहिँ नि देश र जनताको लागि उनीहरूको जीवनमा भ्यालु एड गर्नको लागि मैले राजनीतिमा सङ्कल्प गरेर आएको हुँ भन्ने तपाईँले विचार दिनुभयो। म अब वैज्ञानिकज्यूलाई सोध्न चाहन्छु। अब हामीले चाहिँ नि विश्लेषकबाट एउटा चाहिँ नि निर्माणको काममा लागिरहेको मान्छेबाट हामीले सुन्यौँ राजनैतिक इमान्दारिता केही मान्छेहरू मात्र देखियो, केहीमा देखिएन भन्ने कुरा। अनि यहाँनिर एउटा सुभाष घिमिरेजीले एउटा उदाहरण पनि आफै प्रस्तुत भएर देखाउनु भयो। त वैज्ञानिक नजरले हेर्दाखेरि कस्तो देखिरहेको छ? के राजनीतिक पार्टीहरू इमान्दार छन् जस्तो लाग्छ वैज्ञानिक देव जेसुजी? हजुरलाई हजुरको विचार भन्नुहोस् त। थ्याङ्क यू सो मच फर द अपर्च्युनिटी। मेरो आफ्नै परिचय अलिकति रिफ्रेस गरौँ। म देव जोशी, भर्खरै युनिभर्सिटी अफ आयोवा सिटीमा मुभ भएँ। अन्तरिक्ष विज्ञान स्पेस फिजिक्सको अनुसन्धान गर्छु। सेटेलाइटहरूको डाटा, मिसनहरूको डाटा युज गर्छु। अब यहाँ चाहिँ म मङ्गल ग्रहमा पठाइएको एउटा मिसन छ, मेभन मिसन, त्यसको डाटा एनालाइज गर्दैछु। र म यो कार्यक्रममा यसभन्दा अघि पनि सामेल भएको थिएँ। मेरो अब कम्प्रिहेन्सिभ इन्भेस्टिगेसन त छैन, तर मैले यो फुर्सदमा जिज्ञासावश सुनिराखेको विषय, आमचासोको विषय भएको कारणले यसमा भएको आलोचनाको बुँदाहरू, समर्थनको बुँदाहरूमा कति मेरिट छ भनेर मैले कहिलेकाहीँ इन्डिभिजुअली त्यसलाई एक्जामिन गर्ने कोसिस गरेका थिएँ र यो कार्यक्रममा पनि हामीले त्यो गर्ने कोसिस गरेका छौँ। र दुईटा म प्रारम्भिक टिप्पणी गर्न चाहन्छु। पहिलो कुरा चाहिँ अरुण सरले भन्नुभयो कि नेपालको आन्तरिक राजनीतिमा अब आगामी चुनावमा कसलाई कति फाइदा हुन्छ भनेर यसमा समर्थन र विरोध गर्ने जोखाना हेरिँदैछ भन्ने खालको कुरा भयो। त्यो मेरो विचारमा धेरै दुर्भाग्यपूर्ण कुरा हो। त्यो किनकि विदेश नीतिको सवालमा कुनै पनि परिपक्व मुलुकमा राज्य सञ्चालन हुँदाखेरि विदेश नीतिको हकमा सबै राजनीतिक दलहरूको, घरेलु राजनीतिका खेलाडीहरूको एकमत हुनुपर्छ, अनि मात्र राष्ट्रले त्यसको सामना गर्न सक्छ जस्तो लाग्छ मलाई। फेरि यदि अनि त्यसले नै विश्वसनीयता पनि बढ्छ। किनकि अब एउटा यदि अमेरिका जस्तो विश्वशक्ति राष्ट्रसँग उसले दिएको सहायतालाई आन्तरिक राजनीतिको चपेटामा परेर आन्तरिक राजनीतिको क्यालकुलसमा त्यो डिभाइड हुनु चाहिँ धेरै दुर्भाग्यपूर्ण कुरा हो। र यसमा आन्तरिक मात्र नभइकन अब अमेरिकाको नेपालमा चीन पनि इन्भल्भ छ। त्यसैले यदि यसको विरोध चीनको कारणले पनि भएको छ अथवा त्यो कोणबाट पनि भइरहेको छ भने पनि त्यो दुर्भाग्यपूर्ण कुरा हो। नेपालको राजनीतिले डिटर्माइन गर्ने चाहिँ यो सहयोग नेपालको राष्ट्रिय हितमा छ कि छैन भन्ने कुरा हो। नेपालको राष्ट्रिय हितमा छ भने लिने हो, छैन भने यो नलिँदाका परिणतिहरू के हुने हो भन्ने कुरा डिटर्माइन गरेर त्यो कन्सिक्वेन्सहरूलाई डिटर्माइन गरेर अनि त्यो तदनुकूल निर्णय गर्ने हो।
अलिक संक्षिप्तमा भन्दा चाहिँ नेपाललाई कति फाइदा हुन्छ हैन, फाइदा भन्दा घाटा हुन्छ भने लिने हो, फाइदा भन्दा घाटा बढी हुन्छ भने नलिने, यसबाट एउटा निकास खोज्ने हो। तर अब नेपालले आई थिङ्क इट टुक भेरी लङ टाइम, यो अलिकति अङ्ग्रेजीमा एउटा शब्द छ नजिएटिङ नै भइसक्यो, धेरै लामो भयो। लाइक हामी यो श्रृङ्खला कति भयो 32औं श्रृङ्खला 32 हैन, 32 श्रृङ्खलासम्म हामीले सार्वजनिक रूपमा कसैको व्यक्तिगत पहलमा यसरी डिबेट गर्न भइएको छ भने सरकारले धारणा निर्माण गरेर डिसिजन लिन नसक्नु भनेको अलिकति नेपालको डिसिजन मेकिङमा अलि सिस्टम स्लो छ भन्ने त्यो एउटा संकेत हो। त्यो अलि सिस्टम स्लो छ, उसले फास्ट वैज्ञानिकज्यू हजुरको अत्यन्त महत्त्वपूर्ण विचार आएको छ। यो दुर्भाग्यपूर्ण यसमा एउटा म एउटा अर्को कमेन्ट गर्न चाहन्थे। जस्तो कमिटीको कुरा पनि भयो, अरुण सरले भन्नुभयो। सो म पनि आई वाज अल्सो सरप्राइज्ड कि जुन मन्त्रीले पहिले सहमतिमा हस्ताक्षर गर्नुभएको उहाँ नै त्यसलाई एक समीक्षा गर्ने कमिटीमा हुनु भनेको त्यो सरप्राइजिङ। अनि त्यसको प्रोग्रेस बारे पनि आई थिङ्क त्यसलाई धेरै लामो समय म्यान्डेट थिएन र आजसम्म त्यसको निर्णय आउनुपर्ने, त्यसले के काम गरिरहेको छ त्यस विषयमा पनि अपडेट छैन। र त्यो कमिटीको हकमा त्यो कमिटी मूलत पोलिटिसियनको कमिटी हो। उसले हुन त अब विज्ञहरूलाई बोलाएर छलफल गर्न सक्ला, किनकि अहिले गर्नुपर्ने कुरा हो कि जुन विवादमा आएका बुँदाहरू छन् ती बुँदाहरू कति हानिकारक छन् र त्यसको रिमेडी के हुन सक्छ त्यो पत्ता लगाएर त्यसपछिको कोर्स अफ एक्सन डिटर्माइन गर्नुपर्ने हो। अनि अब त्यो गर्नमा उहाँहरू 3 जना मात्रको कमिटीले त्यसमा काम गर्छ अथवा उहाँहरूले धेरैजनालाई बोलाएर सल्लाह गर्नुहुन्छ, त्यसमा आई एम जस्ट क्युरियस। त्यसैले आई एग्री, उहाँ जसले पहिले सहमति गर्नुभएको थियो उहाँ नै संलग्न हुनुहुन्छ, द्याट्स लिटल बिट सरप्राइजिङ। त्यो अलिकति धन्यवाद। के अरे प्राध्यापकज्यू, म 2-3 यहाँ सामाजिक सञ्जालमा आएको अरुण सरलाई लेखेको कुरा छ। विदुर अधिकारीले लेख्नु भएको छ, ग्रेट टु सी अरुण सुवेदी हिमसेल्फ एन इन्भेस्टर entrepreneur. He has faced, lived out and survived rich cronyism and red tapeism and inefficient bureaucracy in Nepal एउटा लेख्नुभयो हैन। अनि खेमराज शर्माजीले लेख्नुभयो जति सक्दो छिटो पास हुनुपर्छ एमसीसी, जति सक्दो छिटो हामीले बिजुली बेच्न पाउनुपर्छ भनेर लेख्नुभयो हैन। अर्कोमा शब्दमा के आयो भने फेरि विदुर अधिकारी लेख्नुहुन्छ सिधै भन्ने हो भने लाल तालिबानको प्रायोजन एमसीसी को विरोध हो, त्यसपछि राजनीतिक मञ्च लन्चिङ प्याडका रूपमा दुरुपयोग गर्ने अवसरवादीहरूको जालो भनेर पढिरहेको छु मैले तपाईलाई। विदुर अधिकारीले फेरि लेख्नु अमेरिका हैज डाउटलेस प्लेड अ क्रुशियल डिसिजिभ रोल इन इस्टाब्लिसिङ नेपाल पोलिटिकल आइडेन्टिटी एज अ सोभरेन नेसन अन द वर्ल्ड स्टेज इन द 90s 50s हैन। राइटली नोटेड अरुण सर भनेर गर्नुभयो। यहाँ अर्को जनजागरण पार्टी नेपाल एमसीसी र यस्ता पारदर्शी सबै प्रकारका अनुदान सहायताको पक्षमा छ, केही समय अझै ताकि हामी पूर्वाधार बनाएर आत्मनिर्भर बन्न सकौँ पहिला भनेर यो सामाजिक सञ्जालमा आएको कुराहरू। प्राध्यापकज्यू अब तपाईँको पालो। वास्तवमा यिनी प्रश्न र कमेन्टहरूको लागि हामी दर्शकवृन्दहरूलाई धन्यवाद दिन चाहन्छौँ। खास गरिकन विदुर अधिकारीजी जनजागरण पार्टीको प्रवक्ता पनि हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। हाम्रो कार्यक्रममा केही समय आएर उहाँले पनि प्रस्तुत गर्नुभएको थियो। एउटा इमान्दार राजनीति गर्ने मान्छेहरूको रूपमा मैले उहाँलाई लिएको छु। यी कमेन्टहरूले चाहिँ के देखाइरहेका छन् भन्दाखेरि नेपालमा इमान्दार राजनीति गर्ने राजनीतिज्ञहरू पनि हुनुहुन्छ हैन। हामीले त्यो चिन्नु पर्यो। राजनीति भनेको सधैँभरि डर्टी गेम बनाइराख्नु जरुरी छैन। राजनीतिमा इमान्दारिता आयो भने देशले काँचुलो फेर्छ। हाम्रो उद्देश्य पनि त्यही हो। लोकतान्त्रिक व्यवस्था हामीले अँगालेको किन हो भने जनताको आवाज राजनीतिज्ञहरूले बोल्छन् र उनीहरूले इमान्दारीका साथमा निर्णय दिन्छन् भन्ने थियो। तर अब अहिले निर्णय चाहिँ नि प्रायोजित मबहरूले गरिरहेको छ भन्ने कुरा यो विदुर अधिकारीजीको कमेन्टबाट देखिरहेको छ र हाम्रो अरुण सुवेदीजीले पनि भनिरहनु भएको छ। म अरुण सुवेदीसँग आउन चाहन्छु। यो रेड तालिबान भन्ने कुरा के हो? तपाईले पनि बेला बखतमा बोलेको कुरा सुनिएको छ अरुणजी हैन। जीबाट पनि आयो, तपाईको भिडियो आइराखेको छैन है। अब यो ल यो कमेन्टहरुमा अलिकति तपाईको प्रतिक्रिया सुनौ र फेरि अरु साथीहरुको प्रतिक्रिया सुनौला। रेड तालिबान चाहिँ शब्द मैले नै कोइन गरे हो।
र पहिलोचोटि यो शब्द कोइन चाहिँ फतिमा सुमार सितको भेटमा मैले प्रयोग गरेको शब्द हो यो। रेड तालिबान भनेर अब तालिबानको बारेमा त मैले व्याख्या गर्नु परेन। नेपालमा गुरुहरू छन्। नेपालमा एउटा यस्तो न्यारेटिभ छ कि यो पुरै जुन अमेरिका र भारतसँग अथवा अन्तर्राष्ट्रिय डेमोक्रेटिक कम्युनिटीसँग सम्बद्ध सम्पूर्ण विषयवस्तुहरूलाई साम्राज्यवाद र विस्तारवादका विषयवस्तु भनेर त्यसलाई निषेध गर्ने एउटा कम्युनिस्ट जमातहरूको न्यारेटिभ जहिले तहिले उग्रताका साथ उनीहरूले सडकमा र सञ्जालमा स्थापित गर्न चाहन्छन्। ती पार्टी र ती व्यक्तिहरू जनताबाट बारम्बार अनुमोदित भएका मान्छेहरू पनि होइनन् र जनतासित फ्रीली चुनावमा निर्वाचनमा गएर चाहिँ नेपालमा सरकार बनाउने र आफ्नो धारणा बमोजिम आफ्नो सिद्धान्त बमोजिम नीति बनाउने प्रजातान्त्रिक अभ्यास गर्ने औकात पनि तिनीहरूको छैन। यसैले उनीहरू के छन् भने बेला जङ्गलबाट सक्दाखेरि जङ्गलले पसेर पनि आतंकी भएर चाहिँ म त दबदबा निर्माण गर्ने र नसक्दाखेरि पनि सञ्जाल सञ्चार सडकलाई प्रयोग गरेर गैर प्रजातान्त्रिक तवरबाट यस्तो न्यारेटिभ चाहिँ जनतामा र सरकारमा र निर्णय प्रक्रिया गर्ने निर्णय अधिकारी यहाँसम्म कि सार्वभौम अदालत र चाहिँ पार्लियामेन्टलाई धरि प्रभावित पार्नका लागि यिनीहरूले जुन काम गर्छन् यिनीहरूलाई मैले रेड तालिबानको संज्ञा दिएको। एकदमै यिनीहरू चुनाव लड्ने कसैको औकात छैन। नारायण विजुक्सेले कतिवटा सिट जित्नुहुन्छ? सबभन्दा विरोधी। ल अमेरिकाको र एमसीसी को विरोध गरेर 3 सिट नारायण विजुक्सेले ल्याएर देखाउन्। सीपी मैनालीले कति सिट जित्नुहुन्छ? सीपी गजुरेलले कति सिट जित्नुहुन्छ? अनि नेत्र विक्रम चन्दले कति सिट जित्नुहुन्छ? अनि त्यस पछाडि अब यो जमात जुन छ यसलाई चाहिँ मैले रेड तालिबान भनेको। अनि उनीहरूले जे भने त्यो चाहिँ निर्णय हुनुपर्ने। भारतलाई विस्तारवाद भन्नै पर्ने, अमेरिकालाई साम्राज्यवाद भन्नै पर्ने, अन्तर्राष्ट्रिय प्रजातान्त्रिक राख्नै पर्ने। कुरा के छ भने हामीले एउटा मैले अर्को के छ अर्को क्वेसन मैले प्रश्न हजुरलाई किन गरेको भने तालिबानको तपाईले जुन सिम्पटम भन्नुभयो नेपालमा, अब नेपाल अब कस्तो देश बन्ने भन्ने एक किसिमको दोसाँधमा पनि छ। भर्खरै हाम्रो प्रजातन्त्र चाहिँ नि बिस्तारै अब जुनमुराएर उठ्ने क्रम पनि हो। त्यो बिचमा चाहिँ नि अब अलोकतान्त्रिक शक्तिहरूले टार्गेट पनि गरेका छन्। लोकतान्त्रिक प्रक्रिया पुरा भयो, इनोभेटिभ प्रक्रिया पुरा भयो, इकोनोमिक प्रक्रिया अगाडि आउन थाल्यो भने डेमोक्रेसीलाई डिरेल गर्न चाहने तत्त्वहरू सलबलाउँछन्। जहाँ पनि त्यो संसारभरिको रोग हो, हामीले देखिराखेका छौँ। अब तपाईँले यो तालिबानको कुरा ल्याउँदाखेरि मलाई चाहिँ जापानको र अफगानिस्तानको तुलना गर्न मन लागेको छ के। जापानलाई रसाको चङ्गुलबाट अमेरिकाले बचाएर आर्थिक रूपान्तरणको बाटोमा ल्याउँदाखेरि जुन किसिमको त्यहाँको संवैधानिक व्यवस्थाहरू चाहिँ अमेरिकाले हेल्प गरिदियो, त्यहाँको गभर्मेन्ट इस्टाब्लिस गर्नको लागि, निर्वाचन गराउनको लागि, संविधान लेख्नको लागि, त्यसमा चाहिँ नि जापानिजहरू पहिला हामी लड्यौँ तर यो कुरा ठिक हो, देशको लोकतान्त्रिक प्रक्रियामा अगाडि बढ्नको लागि उदार अर्थतन्त्रलाई हामीले अँगाल्नुपर्छ भनेर उनीहरू त्यसलाई अँगाले। त्यहाँ चाहिँ रेड तालिबान थिएन। त्यहाँ टिभीमा आएर महिलाले प्यान्ट लगाएर देश बिग्रिन्छ भन्ने मान्छेहरू टिभीमा भाषण दिन आएनन्। त्यसपछि आएर त्यहाँको चाहिँ नि यो स्कुल जाने केटाकेटीहरूलाई गोली हान्नुपर्छ भन्ने मान्छेहरू आएनन् होइन। त्यसले गर्दाखेरि जापान बन्यो। जापानको जस्तै कथा छ अफगानिस्तानको पनि। अफगानिस्तानमा पनि अमेरिकनहरू गएर त्यहाँको केही बन्दोबस्त व्यवस्थाहरू गर्नु खोजे, केही इन्भेस्टमेन्ट गरे, युनिभर्सिटीहरू खोलिदिए, विद्यालयहरू खोलिदिए, बच्चाहरू स्कुल जान थालेका थिए तर स्कुल जाने बच्चाहरूमाथि नै आक्रमण हुन थाल्यो। अनि त्यो तालिबानिजम तपाईँको चाहिँ नि जो भनिरहेको जुन एउटा त्यो मब रुलहरू छ त्यसले चाहिँ नि अन्ततः सफलै भएर छोड्यो भनौँ न। अमेरिकाले चाहिँ नि भात झिक्दियो होइन। ल ठिक छ, तिमीहरू
तिम्रो देश हो, जे गर्छ गर भनेर छोडिदियो। तर साउथ कोरियाले एउटा बाटो समात्यो, जापानले एउटा बाटो समात्यो अलोकतान्त्रिक शक्तिहरूबाट आफ्नो स्वतन्त्रता जोगाउन र आर्थिक विकासको जग बसाल्न। तर त्यस्तै अपर्च्युनिटी चाहिँ नि अफगानिस्तानले गुमायो, किनभने त्यहाँभित्रै जनता भडाउने तत्त्वहरूले खेले। तपाईँले नेपाललाई कसरी देख्नुहुन्छ? त्यो सिनारियोलाई हेर्दाखेरि हामी बिस्तारै अफगानिस्तानतिर रुख फर्केको हो त हाम्रो? अब रेड तालिबानिजम यदि नेपालमा छ भने भने त्यो बिस्तारै अब त्यो चाहिँ अब अलिकति मैले समय लिनुपर्ने हुन्छ यस विषयमा चाहिँ। ल लिनु। तपाईँले 1950 मा नेपाल र तिब्बत एनेक्सेसन हुँदै गर्दाखेरि 5 फिङ्गर थ्योरी अन्तर्गत त्यतिखेरै पनि नेपालमा चाहिँ अमेरिकाको उपस्थिति थिएन, नेपालमा अमेरिकाको राजदूतावास थिएन भने नेपाल या पहिले नै भारतमा विलय हुन्थ्यो, होइन भने भारतमा विलय नभएर 1950 को ट्रिटी भइसकेपछि माओ सेतुङले छोड्ने स्थिति थिएन। यो सबै स्थितिलाई जोगाएको चाहिँ अमेरिकन र ब्रिटिसहरूले नै हो हामीहरूलाई अहिलेसम्म। त्यो चाहिँ इतिहास साक्षी छ। अब अहिले आएर फेरि त्यसको पुनरावृत्ति भएको हो कि त्यो परिस्थितिको भन्ने चाहिँ मलाई लागेको छ। अहिले जुन व्यापक रूपमा चीन आफै राज्य पक्षले कुनै पनि प्रकारको यसमा रिजर्भेसन युक्त वक्तव्यहरू आजसम्म दिएको छैन। तर यो जुन रेड तालिबान भनेर मैले जसलाई अहिले नामाकरण गरेँ, जुन समूहको मैले अहिले यहाँ उच्चारण गरेँ, ती सबैको कमन चिन्ता के छ भने चाइनाको चिन्ता छ। र यसले व्यापक रूपमा एउटा न्यारेटिभ के जनतासम्म ट्रिकल डाउन गरेर लान खोजिएको छ भने यसलाई दुई एङ्गलबाट म भन्छु। एउटा, चाइना असाध्यै राम्रो र हाम्रो सुन्दर मित्र हो, भारत अमेरिका हाम्रा शत्रु हुन् भन्ने जनतामा पुर्याउने कोसिस भएको छ यो रेड तालिबानीकरण अनुसार, पुरै मस्तिष्क नियन्त्रण गर्ने त्यो कोसिस व्यापक रूपमा भएको छ। एक। दोस्रो, अब यसको चाहिँ म त तपाईले इकोनोमिक डाइमेन्सनमा जानुहोस्। यो एमसीसी 53 अरबको ठुलो कुरो होइन, 53, 54, 55 अरब त्यत्रो प्रोजेक्टमा हामी मिलेरै गरिरहेका छौँ अहिले। यसको अन्तर्राष्ट्रिय दात्री निकाय र म त कर्जा प्रदायक निकायहरूसँगको सम्बन्ध चाहिँ महत्त्वपूर्ण हो र सरकारको गुडविल महत्त्वपूर्ण हो र अमेरिकासितको सम्बन्ध चाहिँ महत्त्वपूर्ण हो। यस मार्फत हामीले इन्टरनेसनल डेप्टिङ एजेन्सी र अब डोनर कम्युनिटीसित पनि हाम्रो चाहिँ मतलब सम्बन्ध बिगार्ने एक। अनि त्यस पछाडि अर्को हाम्रो ठुलो डोनर भारतलाई स्थायी शत्रुको रूपमा पोर्ट्रेट गर्ने, यो दुईटा काम गर्ने। अनि नेपालको आन्तरिक रूपमा मरेर भए पनि लगानी गर्ने मान्छेहरूलाई हेर्नु न। यो अहिले अघिल्लो सरकारले निर्णय गर्छ, पर्यटन मन्त्रीले निर्णय गरेर अनुमति दिन्छ, नारायण हिटी मित्र त्यो अनुमति अनुसार एउटा बिजनेसम्यानले स्ट्रक्चर बनाउँछ, अर्को मन्त्री आएर अब त्यसलाई चाहिँ मतलब कुनै प्रकारको प्रक्रिया नपुग्ने, यहाँसम्म कि आफैले गठन गरेको टोलीले चाहिँ प्रतिवेदन दिनुभन्दा अगाडि नै लगेर त्यसलाई भत्काउन लगाउँछ जङ्गे शैलीमा। त्यही मान्छे वाइवाइ हुन्छ। हेर्नुहोस्, तपाईँले ठिक भनिरहनु भएको छ। अब राजनैतिक प्रक्रियामा अब तपाईँले त नोबल मेडिकल कलेजको अध्यक्षमाथिको व्यवहार हेर्नुहोस्। सिंहदरबार भित्र जसले चाहिँ मतलब बिलियन्स अफ रुपिज लोन लिएर नेपालमा कारोबार गरेको छ, त्यो मान्छेलाई सिंहदरबार भित्र मन्त्रालयमा कालोमोसो दल्ने परिस्थिति हुन्छ सत्तारूढ दलको विद्यार्थी विङबाट। भनेपछि जो एन्टरप्रेन्योर छन्, लोकल एन्टरप्रेन्योर, तिनीहरूलाई पनि यहाँबाट चाहिँ पलायन हुने र लगानी गर्नका लागि निरुत्साहित गर्ने वातावरण निर्माण गरिन्छ। त्यस पछाडि हामीसित नो अप्सन ट्र्याप, नेपाल नो अप्सन ट्र्यापमा फस्छ। पैसा कहाँ छ त? इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटिज र ल्यान्डिङ एजेन्सी, बाइलेटरल मल्टिलेटरले दिँदैन हामीलाई।
यहाँका हाम्रा लगानीकर्ताहरू पनि बरु इन्डिया गएर कि वेस्ट गएर कहाँ बस्ने हो, त्यतातिर जानुपर्ने परिस्थिति निर्माण हुन्छ, पुँजीको पलायन हुने सम्भावना हुन्छ। अनि सबै चाहिँ यो सर्वहारा व्यापक रूपमा देशमा अनिकाल हाहाकार चाहिँ मतलब आर्थिक महामारीको परिस्थिति निर्माण गरेर श्रीलङ्कामा भइसक्यो चाइनाको अगाडि लिएर जाने जुन परिस्थिति निर्माण भएको छ, चाइना हाम्रो राम्रो छिमेकी राष्ट्र हो र यस्तो कुरामा नेपाललाई अगाडि बढाइदैछ हेर्नुहोस्। अनि त्यस यो डरलाग्दो सिम्टम तपाईँले भन्नुभयो नि अघि, हामी कुनै पनि बेला त्यो आर्थिक महामारीमा चाहिँ प्रवेश गरेर, त्यो अध्यायमा प्रवेश गरेर रुवान्डामा, उगान्डामा, यमनमा भए जस्तो हुने स्थिति नआउला भन्न सकिँदैन। धन्यवाद छ यो विश्लेषणको लागि। हाम्रो वैज्ञानिक विश्लेषण पनि हामी आउँदैछौँ। वैज्ञानिकजीले मुख खोल्नु भएको छ, त्यो पनि उहाँको दिमागमा केही कुरा पुरिरहेको हुनसक्छ। अब यहाँनिर सन्दर्भ के आयो भने अब हामी एउटा जटिल मोडमा छौँ आर्थिक रूपमा, होइन। अब आर्थिक स्थिति त हाम्रो जर्जर हुँदै गइरहेको छ। खास गरिकन कुरा चाहिँ गएर फेरि पोलिटिक्समै ठोकिराखेको छ, होइन। राजनीतिक पार्टीहरूमा चाहिने इमान्दारिताको समस्या देखियो, कन्सिस्टेन्सीको समस्या देखियो, निर्णय क्षमताको समस्या देखियो, कानुनका इन्कन्सिस्टेन्सीहरूको कुराहरू पनि देखिन आयो। अब यो अवस्थामा चाहिँ नि हामीले फेरि पनि रिपिट गर्नुपर्छ, चीन हाम्रो गतिलो छिमेकी हो पहिलादेखिको र हाम्रो मित्र राष्ट्र हो। हाम्रो पिपल टु पिपल रिलेसनसिप पनि छ, स्रोङचोङ गम्पोदेखि भ्रिकुटीदेखिका पालादेखि। तर अहिलेको चीनको शासकले गरिब देशहरूलाई ऋण पासमा फसाउने काम चाहिँ गरिराखेकै छ। त्यो सर्वत्र यसको चाहिँ व्यापक भएको छ, रुवाबासी भएको छ। हाम्रै छिमेकी श्रीलङ्कामा चाहिँ पोर्टहरू, एयरपोर्टहरू आफ्नो नियन्त्रणबाट बाहिर गइसकेका छन्। त्यस कारणले के छ भन्दाखेरि यो फाइदा हुन्छ कि घाटा हुन्छ भन्ने कुरा अघि हाम्रो वैज्ञानिकज्यूले निकाल्नु भएको थियो। म त्यसमा चाहिँ उहाँलाई जोड्न चाहन्छु। देशलाई गरिबीको पासोमा फसाउँदा 100 वर्षको ऋण जनताको नाममा सही गरिदिँदाखेरि ती सही गरिदिने मान्छेहरूलाई पर्सनल फाइदा हुन सक्छ। तर ग्रान्ट लिदियो भने जनतालाई फाइदा हुन्छ, किनभने ऋणको भारी बोक्नु पर्दैन। तर ग्रान्ट लिँदाखेरि कमिसन पाइँदैन। यो कुरा नेपाली जनताले बुझ्न जरुरी छ। धेरै देशहरूमा तपाईँको सेरा लियोनका राष्ट्रपतिले चीनबाट घुस खाएर, चीन भन्दाखेरि हामीले बुझ्नुपर्छ चीनको शासक र जनता फरक हुन्। मित्र राष्ट्र हो तर शासन व्यवस्था, जस्तो हामीले नेपाल भनेको ओली अथवा देउवा मात्रै बुझिँदैन। राम्रा नराम्रा कामहरू हामीले दुधको दुध पानीको पानी छुट्याउन सकेनौँ भने हामीले कुरा बिगार्छौँ र देश दुर्घटनातिर जान सक्छ। त्यसकारणले हामी आफ्नो आर्थिक विकासको लागि हामी स्वार्थी भएर सोच्न पर्छ। हामीले अर्को देशको सुरक्षालाई एक नम्बर केन्द्रमा राखेर होइन कि हामीले आफ्नो सुरक्षालाई, आफ्नो सार्वभौमसत्तालाई र आफ्ना जनताको सशक्तिकरणलाई एक नम्बर प्राथमिकतामा राख्न सकेनौँ भने हामी चुक्छौँ। र यदि कुनै नेपालको राजनीतिक पंक्तिमा देखिने मान्छेहरूले पनि पटक पटक घरिघरि कुनै अर्को देशको सुरक्षाको विषयलाई केन्द्रबिन्दुमा राखेर कुरा गरिरहेका छन् भने हामीले शंका गर्नुपर्छ। नेपाल र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर कुनै राजनीतिक पार्टीले कुरा गरिरहेको छैन भने ती राजनीतिक पार्टीहरूलाई चुनावमा जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्ने हो। त्यसकारण हामीले चिन्न पर्यो कसले भनिराखेको छ कि लोक कल्याणकारी परियोजनालाई संसदमा नलैजाऊ भनेर चिन्नुस्। चुनावमा चाहिँ नि के गर्ने भन्ने कुरा। हामी त नेपाली जनतालाई एजुकेट गर्न आएको हैन। तर हाम्रो विश्वास के हो त भन्दाखेरि यो बुद्ध भूमि हो। जनताले देख्छन्, चिन्छन्, बुझ्छन् र लोकतन्त्र बलियो बनाउँछन् भन्ने कुरामा हामी अटल विश्वास राख्छौँ, अटुट विश्वास राख्छौँ। त्यसकारण हामीले सत्य, तथ्य र झुटलाई साइड बाई साइड राखिदिन्छौँ। तपाईहरु सुनेर पत्ता लगाउन सक्नुहुन्छ, देखेर पत्ता लगाउन सक्नुहुन्छ, सुनेर पत्ता लगाउन सक्नुहुन्छ। जसले पटक पटक झुट कुरालाई अगाडि बढाइरहेको छ तिनीहरूले देशलाई दुर्घटनामा पार्छन्। अब यहाँनिर हाम्रो वैज्ञानिकज्यूको उपस्थिति छ अनि एउटा राजनीतिक कार्यकर्ताको उपस्थिति छ, सुभाष जीको। पहिला वैज्ञानिकज्यूको प्रतिक्रिया हामीले लिन्छौँ। चीनको ऋण पासको कुरा पनि आयो। अब नेपालले
कुन दिशातिर अगाडि जान उपयुक्त छ देव जोशीजी तपाईको कुरा सुन्छौँ, सुभाषजीको कुरा सुन्छौँ र सायद अब थापाजीले अब टुङ्गाउनु पनि हुन्छ होला किनभने आई थिंक 1 घण्टाको नजिक पुग्न थालेको छ। त्यही भएर मैले पहिले पनि भने लाइक यो 32औं श्रृङ्खलासम्म हामी आइपुग्यौँ होइन। यदि लामो समय विमर्श गरेर निर्णय नहुनु भनेको हाम्रो सिस्टमले मालफङ्सन गरिरहेको होइन, एउटा राम्रो सिस्टम भएन भन्ने कुराको द्योतक हो। हाम्रो राजनीतिमा दक्ष मानिसहरू नहुनु भएको अथवा उहाँहरूको दक्षता उपयोग हुन नसकेको अथवा विविध स्वार्थहरूको चक्रव्यूह भएको हो। राष्ट्रहित पहिला आउनुपर्ने हो। अब यति ठुलो परियोजनामा कुनै बहस नै नहोस् भन्ने म चाहँदैन। बहस हुनु राम्रो हो। विवाद भएका बुँदाहरूमा त्यसको मेरिटको एक्जामिन गरेर उनीहरूले एउटा निर्कुलमा पुग्नुपर्ने होइन। त्यो अब यहाँ यो प्रोग्राममा आउनुहुन्थ्यो पहिला एकजना गोपी सर, प्राध्यापक गोपी, उहाँले भन्दा व्यवहारिक राष्ट्रवाद अब एकदम पेडान्टिक भएर थ्योरिटिकल अत्यन्त थ्योरी लगाएर ठुलो थ्योरी लगाएर नेटपिकिङ गर्नु पनि बुद्धिमानी भएन। तर अब हाम्रो अर्थतन्त्र सङ्कट छ भनेर हाम्रो सोभरेनिटी नै कम्प्रोमाइज हुने बिन्दुमा जानु पनि भएन। त्यसैले जुन विवादमा ल्याइएका बुँदाहरू छन् ती बुँदाहरूमा तिनीहरू कति टेरिबल हुन् ओके हो। जस्तो भने जस्तो यहाँले भन्नुभएको थियो के अरे कुनै गर्भनिरोधक साधनहरूमा प्रयोग गर्न नपाइने यस किसिमको बुँदाहरू, अब त्यो यहाँको घरेलु राजनीतिको कारणले केही अनावश्यक बुँदाहरू पुगेका छ, त्यसले हाम्रो धेरै हानि गर्दैन भने द्याट्स ओके होइन। तर कुनै बुँदाहरू छन् जुन बुँदाहरूले अब हामीलाई दीर्घकालसम्म क्षति पुग्छ भने ती मुद्दाहरूमा संशोधन गर्नुपर्छ भन्ने मेरो राय हो। यो एउटा क्वालिटेटिभ राय हो। यो कुन मुद्दाहरू कुन प्रकृतिको छ त्यो चाहिँ बसेर एक्जामिन गर्नुपर्छ। हामीले अलिकति त्यो एक्जामिनेसन यो कार्यक्रममा पहिले अलिअलि गरेको पनि थियो। हजुर धन्यवाद। हजुर यहाँ एउटा हजुर कृष्ण गोपाल मकाजुले क्यानाडाबाट लेख्नुभयो, नेपाललाई दरिद्र बनाएर विफल गराउन सके भारत र चीनले फाइदा उठाउँछन्। त्यसैले कुनै पनि ग्रान्ट लिएर बिजुली र यातायातमा विकास भएमा नेपालले धेरै नै विकास हुन्छ भनेर उहाँले एउटा राख्नुभयो। अनि सुभाषजीले के भन्दै हुन्छ? सुभाषजीको पालो होइन। यसमा एउटा लाइन हामी जोड्नुपर्छ होइन। अब सोभरेनिटी इक्वल हो, लाइक इन प्रिन्सिपल अल कन्ट्रिज आर सोभरेन होइन, तर इन प्र्याक्टिस द्याट्स नट ट्रु होइन। अमेरिका भनेको ठुला शक्ति राष्ट्र भनेको ठुला शक्ति राष्ट्र हुन् र नेपाल भनेको सानो होइन, अझै पनि हामी दाताहरूको सहयोगमा चलिरहेको देश हो। त्यसैले व्यवहारिक pragmatic nationalism भन्ने वर्ड आई थिङ्क लाइक गोपी सर coined it and that's very useful. त्यसमा pragmatic approach हाम्रो सोभरेनिटीमा धेरै हट नहोस्, धेरै नै चोट लाग्ने छ भने एउटा परियोजना मात्रले पनि मुलुकको कायाकल्प हुन्छ, त्यति सानो पनि नबनौँ। तर अत्यन्त पेडान्टिक धेरै थ्योरिटिकल भएर खालि त्यसमा थ्योरीको इम्प्लिमेन्टेसनको अब्स्ट्रक्ट गर्ने नियतको इम्प्लिमेन्टेसनको अवसर पनि नखोजौँ। त्यसैले अलिकति बडा महत्त्वपूर्ण प्रश्न ल्याउनु भयो। म त्यसमा थापाजीको अनुमति छ भने अलिकति प्रकाश पार्न चाहन्छु। अलि छिटो समय महत्त्वपूर्ण प्रश्न उहाँले चाहिँ भन्नुभयो एउटा सार्वभौमसत्ताको प्रश्न र सिद्धान्तको प्रश्न जोडिएर आउँछ है। माओको 5 फिङ्गर्स थ्योरी अनुसार नेपाल एउटा सार्वभौमसत्ता सम्पन्न देश, स्वतन्त्र देश होइन। सिद्धान्त हामीले बिर्सिन हुँदैन है। तर हामीलाई हाम्रो सार्वभौमसत्ता प्यारो छ। माओको दृष्टिकोणमा तिब्बत जस्तै हो, तर हामी नेपाली स्वतन्त्र हौँ भनेर हामी गर्व गर्न चाहन्छौँ। हाम्रो चन्द्र सूर्य झण्डालाई हामी राम्रो मान्छौँ। त्यसै गरी तपाईँले चाहिँ नि यो कुरा ल्याउनु भयो, के कुरा थियो भने सार्वभौमसत्ताको सिद्धान्तको कुरा। अब अमेरिकाले जापानलाई प्रोटेक्सन दिएको छ, तर त्यहाँ चाहिँ नि हाम्रो अमेरिकाको टेरिटोरी हो भन्दैन हैन। अफगानिस्तानमा उसको पुरै कन्ट्रोल थियो, तर तालिबानीहरू आएर विरोध गरे, ल तपाईँको देश हो जे गर्नुहोस् भनेर छोडिदियो। हामीलाई पनि छोडिदिन्छ हैन। जे गर्नुहोस् भनेर छोडिदियो भने हामी कुन सिद्धान्तको चङ्गुलमा फेरि भोलि फस्ने हो भन्ने कुरामा हामी केयरफुल हुनु जरुरी छ। त्यसकारण एउटा प्रोजेक्टले सार्वभौमसत्ता डिफाइन गर्दैन, तर सार्वभौमसत्ता जोगाउनको लागि कसरी हाम्रो छरछिमेकीहरूले जोगाइराखेका छन्। जापानले कसरी सार्वभौमसत्ता जोगाएको छ, साउथ कोरियाले कसरी जोगाएको छ सार्वभौमसत्ता, त्यसै गरी तपाईँको चाहिँ मङ्गोलियाले कसरी जोगाइरहेको छ हेर्नुहोस् त। मङ्गोलिया चाहिँ सावधान छ, दोस्रो एमसिसी लिइसकेको छ। एमसिसी भनेको एमसिसी मात्रै पनि होइन, त्यो भनेको एउटा लोकतान्त्रिक पद्धतिप्रतिको विश्वास हो र अर्को चाहिँ सार्वभौमसत्ता जोगाउने साधन पनि हो, जोगिने पनि अवस्था हो। किनभने अमेरिकाले कुनै अर्को देशमा गएर इन्भेड गर्ने र त्यहाँ आफ्नो झन्डा गाड्ने काम गरेको छैन। आर्थिक सहयोग गर्छ, प्रोटेक्सन दिन्छ,
आवश्यक पर्यो भने हाम्रो सार्वभौम सत्तालाई अप्ठ्यारो पर्यो, तपाईँले सहयोग गरिदिनुहोस्, हामीलाई चाहिँ नि सेनै पठाइदिनुहोस् भन्यो भने पनि पठाइदिन सक्छ। तर राजाहरूले त्यो कुरा बुझेर नेपाललाई पहिले स्वतन्त्रता बनाए। तिब्बतले त्यो गर्न सकेन, ताइवानले त्यो गर्न सकेन। त्यसकारण नेपालमा हामीले नेपालका राज संस्थालाई त्यो मानेमा हामीले सलाम गर्न पर्छ। म सलाम गर्न चाहन्छु। अमेरिकासँग सम्बन्ध स्थापना गरेर, किन भन्दाखेरि अमेरिकाको सुरक्षा नीतिमै लेखिएको कुरा हो यो। अमेरिकाको सिद्धान्तै के हो भने साना देशको स्वतन्त्रता हाम्रो लागि महत्त्वपूर्ण छ भनेर अमेरिकीहरूले भन्छन्। किनभने अमेरिकीहरू आफै साम्राज्यवादसँग लडेर स्वतन्त्रता स्थापना गरेको मुलुक। त्यसकारण इस्ट इन्डिया कम्पनीसँग साम्राज्यवादी शक्तिहरूसँग लडेर स्वतन्त्रता स्थापना गरेका हुनाले स्वतन्त्रता भन्ने चिज अमेरिकीको लागि अत्यन्तै प्यारो छ। त्यसरी नै हामीलाई पनि अत्यन्तै प्यारो छ। त्यसकारण हामी स्वतन्त्रतासँग सम्झौता हामी गर्दैनौँ भन्ने कुरामा हामी एकदमै क्लियर हुन जरुरी छ भन्ने मलाई लाग्छ। थापाजी धन्यवाद। अब सुभाषजीलाई अन्तिममा केही धारणा राख्नु होला। यहाँ एकजनाले नवराज चालिसे भन्नेले उहाँ पनि सामाजिक सञ्जालमा प्रतिक्रिया दिनु, दलालहरू कति भुक्छौ भनेर भन्नुभयो होइन। सुभाषजी तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ? र कृष्ण गोपाल मगाजुले फेरि थप्नुभयो, विद्युत विकासले पेट्रोलियम र ग्यास विस्थापन गर्न देशको आर्थिक स्थिति धेरै नै माथि पुग्न सकिन्छ भनेर क्यानाडा भन्नुभयो। अनि तर नवराज चालिसे भन्ने चाहिँ यो सामाजिक सञ्जालमा सम्भवतः यस्तो लाग्छ भने यो एमसिसीको बारेमा कति पढ्नु भएको छ, पढ्नु भएको छैन, लहेमा लाग्नु भएको कि कागले कान लगो भनेर काग पछाडि लाग्नु भएको हो कि त्यसैले लेख्नु भएको छ दलालहरू कति भुक्छौ। सुभाषजी उहाँलाई सम्बोधन गरिदिनु त। मलाई चाहिँ यहाँले अलिक कडै भाषामा आएको शब्द जुन चाहिँ प्रहार छ त्यसलाई सम्बोधन गर्ने भनेर भन्नुभयो। अब मलाई के लाग्छ भने नि यो जुन उहाँले शब्द प्रयोग गर्नु भएको छ, हजुर उहाँले अलिकति ठन्डा दिमागले चिसो पानीले नुहाएर राम्रोसँग विचार गरेर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यो मलाई प्राय म के देख्छु भने नि यो अमेरिका आएका मान्छेहरूलाई यो जुन एउटा कस्तो खालको त्यहाँ मनोवृत्ति के छ भने डिबी भर्नी पनि पर्दैन नि, अनि त्यसपछि विदेश पलायन भएका मान्छेहरू भनेर बेसरी गाली गर्ने। त्यस्तै यो जुन दलाल भन्ने शब्द प्रयोग गर्नुभयो उहाँले, यो मैले अघि नै पनि भने, मैले बोल्ने क्रममा पनि भने, व्यक्तिगत लाभ हानिबाट निरपेक्ष रहेर यो राष्ट्रहितको पक्षमा छ यो परियोजना र यो चाहिँ पारित हुनुपर्छ, अविलम्ब पारित हुनुपर्छ संसदबाट भनेर हामी बोलिराखेका छौँ। लाभ हानिको कुनै कुरा छैन, हामीले त्यसलाई आफ्नो एजेन्डा बनाएका पनि छैनौँ भनेर मैले अघि नै भनिसकेँ। र यो जुन शब्द उहाँले प्रयोग गर्नुभयो, मलाई के लाग्छ भने नि अधिकांश मान्छेहरूको यो कस्तो हुन्छ होला, मलाई लाग्छ कस्तो मनोवृत्ति हुन्छ होला भने जसले त्यो दलाली गर्न पाएको हुँदैन नि, दलाली गर्ने इच्छा चाहिँ छ तर त्यो मौका पाइराखेको हुँदैन। त्यसपछि अनि राम्रा मान्छेहरू जो चाहिँ यो आफ्नो ब्रह्मले देखेको कुरा बोलिराखेका छन्, सत्यको पक्षमा निष्ठावान भएर यो राष्ट्रप्रति निष्ठावान भएर बोलिराखेका छन्, उनीहरूलाई त्यो लेभल लगाइदिने त्यो खालको चाहिँ यो मनोवृत्ति छ। त्यही मनोवृत्तिले चाहिँ गाइडेड भएर उहाँले त्यो बोल्नुभयो होला। उहाँले चाहिँ अलिकति म त्यही फेरि म दोहोऱ्याउन चाहन्छु, चिसो पानीले नुहाएर सोच्नमा आग्रह गर्न चाहन्छु। र एउटा कुरा म के थप्न चाहन्छु भने विजय महोदय अनुमति छ भने, यो जुन नेपालमा चाहिँ यो अमेरिकी सेनाले हस्तक्षेप गर्छ भन्ने कुरा छ नि, मैले अघि जोड्दै थिएँ प्रसङ्ग, त्यसमा यो कस्तो यो मलाई त यो अलि अनौठो के लाग्छ भने अमेरिकाले चाह्यो भने, म यहाँ त्यति बेला म भर्खर अमेरिका आएको थिएँ, 1999 तिर हो जस्तो लाग्छ मलाई। स्लोबोदान मिलोसेभिक चाहिँ युगोस्लाभियाको राष्ट्रपति थिए त्यति बेला, बिल क्लिन्टन त्यति बेलाको यहाँको अमेरिकाको राष्ट्रपति थिए। अनि यो अमेरिकी प्रेसिडेन्टले चाह्यो भने यो कङ्ग्रेसलाई पनि पछि बिस्तारै जानकारी दिने हो, युनाइटेड नेसन्सलाई त अझै पछि हो। हामीले बुझेको कुरा, मैले युगोस्लाभियामा त्यहाँ चाहिँ के बम आक्रमण गर्यो अमेरिकाले, लामै समय गर्यो। पछि त्यो युगोस्लाभियाको स्लोबोदान मिलोसेभिक हेगमा गएर युद्ध अपराधमा हेगमा चाहिँ उनको पछि त्यही बन्दी स्थितिमै पछि निधन पनि भयो। अब त्यो गर्न सक्ने अमेरिका इरानको
आर्मी जनरललाई इराकमा ड्रोनद्वारा चाहिँ आक्रमण गरेर अर्को एउटा देशको आर्मी जनरललाई अर्को देशमा चाहिँ मार्न सक्ने अमेरिका, हामीले देखेका छैनौँ सबै कुरा। हामीले इराकमा कसरी के अरे अमेरिकाले आफ्नो इन्ट्रेस्ट, जहाँ चाहिँ उसको इन्ट्रेस्टमाथि चाहिँ धावा बोलिन्छ, उसको राष्ट्रिय हित खतरामा छ अथवा उसका नागरिकहरू असुरक्षित छन्, उसले कहीँ पनि हामीले ओसामा बिन लादेन देखेनौँ। अफगानिस्तानलाई पहिला आक्रमण गर्यो, पछि पाकिस्तानमा लुकाएर रहेछ, पाकिस्तानको सरकारलाई थाहा पनि छैन। त्यहाँ पछि मारिसकेपछि बल्ल थाहा भयो यो यहाँ रहेछ बिन लादेनलाई यसरी मार्यो अमेरिकाले भन्ने पछि थाहा भयो पाकिस्तानी सरकारलाई पनि। भनेपछि नेपाल जस्तो एउटा हाम्रो सार्वभौमसत्तामा हामी गर्व गर्छौँ, हामी कहिले कसैको गुलाम हुनु परेन, त्यसमा हामीलाई गर्व छ। तर नेपाल जस्तो हाम्रो सैनिक हिसाबले अमेरिकासँग के तुलना हुन्छ? र अमेरिकाले चाह्यो भने अब त्यहाँ आफ्ना चाहिँ मान्छे कोही यदि नेपालमा उसका कोही शत्रुहरू बसेका छन्, आतङ्ककारीहरू छन् भने त्यही नाममा पनि त नेपालमा उसले कुनै पनि बेला सेना तैनाथ गर्न सक्छ, सैनिक अड्डा खडा गर्न सक्छ। त्यसले गर्दा यो बेतुकका कुराहरू गरेर यो खालि मान्छेको चाहिँ जुन चाहिँ यो राष्ट्रवाद, जुन नेपालीहरू आफ्नो राष्ट्रप्रति मर्न मार्न तयार छन्, त्यो युगदेखिको हाम्रो परम्परा पनि हो। र त्यसलाई चाहिँ क्यास गरेर त्यसलाई दुरुपयोग गरेर जुन एउटा चाहिँ हौवा फैलाउने प्रयास गरिरहेको छ, त्यो चाहिँ बन्द हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, धन्यवाद। हामी जाँदा दर्शक महानुभावहरू, अघि पनि हामीले भन्यौँ एमसिसी होइन, स्वयम्भूका आँखा एमसिसी को 32औं श्रृङ्खलामा हामी तपाईहरुसँग जोडेका छौँ। हामी निरन्तरता जबसम्म यसको छिनोभानो हुँदैन होइन तबसम्म हामी यसलाई निरन्तरता लानेछौँ। अघि पनि भने माफ गर्नुहोला, हामी यो पक्ष र विपक्षको रूपमा हामी कुरा गरिरहेका छैनौँ। स्पष्ट रूपमा यसलाई बुझाउने प्रयास गरिरहेका छौँ। यसको के हो भन्ने विषयमा मात्रै हाम्रो प्राध्यापक उत्तम गौलीजीले यस विषयलाई सधैँ ल्याइरहनु भएको छ। जाँदा जाँदै प्राध्यापक उत्तम गौलीजी 1 मिनट भित्रमा आफ्नो केही कुरा राखिदिनु हुन अनुरोध गर्दै कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। प्राध्यापकज्यू। धन्यवाद थापा महोदय। आज म वास्तवमा अरुणजी, सुभाषजी र देवजीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू आउनुभयो, अत्यन्तै महत्त्वपूर्ण प्रश्न ल्याउनु भयो। त्यही भएर यो वैज्ञानिकसँग कुरा गर्दाखेरि जहिले पनि असल मान्छेको सङ्गत गर्नु भनेर मलाई बा आमाले भन्नुहुन्छ के होइन। ठुलो मान्छेसँग चाहिँ सङ्गत गर्दाखेरि मान्छेको चाहिँ इन्लाइटनमेन्ट हुन्छ। बुद्धले कसरी बुद्धत्व प्राप्त गर्नुभयो भन्दाखेरि चिन्तन मननबाट होइन, किन उहाँलाई केही प्रश्नहरूले उहाँलाई भित्र छेडेको थियो। त्यस्तै गरी आज सार्वभौम सत्ताको र सिद्धान्तको प्रश्न चाहिँ वैज्ञानिकले चाहिँ बडा छेड्नुभयो आज होइन। त्यस कारण हाम्रो अगाडि ठ्याक्क के आयो भन्दाखेरि सार्वभौम सत्ताको हकमा माओको सिद्धान्त अनुसार नेपाल एक स्वतन्त्र देश होइन, अमेरिकाको सिद्धान्त अनुसार नेपाल एक स्वतन्त्र सार्वभौम देश हो होइन। अमेरिकाले साना देशहरूको स्वतन्त्रता जोगाउनको लागि धेरै लडाइँखेप पनि खेलेको छ होइन। अहिले पनि हामीले देखिरहेका छौँ ताइवानको स्वतन्त्रताको लागि युक्रेनमा चाहिँ नि अहिले घेरिरहेको छ सेनाले होइन, हामीलाई थाहा छ। त्यसकारण साना देशहरू त्राही छन्, साना देशहरूको अस्तित्व बचेको अमेरिकाको डरले हो। यदि कुनै तरिकाले अमेरिका कमजोर भयो र यहाँबाट चाहिँ डेमोक्रेटिक प्रक्रिया चाहिँ डिरेल भयो भने त्यो हुनसक्छ। तर त्यति बेलामा हामी जस्ता साना देशहरू हामी रहन्न। नेपाल र भारतले, तपाईँको चीन र भारतले हामीलाई बाँडेर लैजान्छ। बुद्ध भूमि भारततिर जान्छ, सगरमाथा चाहिँ नि चमौलिङमा भनेर पहिलेदेखि भनिराखेका छन्, उनीहरूको दावा पनि छ, त्यतै जान्छ। हाम्रो चन्द्र सूर्य झन्डा चाहिँ रहँदैन, त्यो रहेको अमेरिकाको कारणले हो। यो सबैलाई राम्रोसँग थाहा छ। त्यसकारण हामी सार्वभौम प्रेमी जनता हो, लोकतन्त्र प्रेमी जनता हो। आर्थिक उन्नतिमा हामी विश्वास गर्छौँ भने हामीले यो प्रक्रियामा जुन किसिमको झुटको सिर्जना गरिएको छ त्यसबाट बचौँ र सार्वभौम सत्ता जोगाउँ भनेर म नेपालका युवाहरूलाई सलाम गर्न चाहन्छु। र बुद्ध भूमिमा बुद्धको चेत आओस्। अघि एकजना साथीले भन्नुभयो, मैले पटक पटक भन्ने गरिरहेको छु, सतीको शराब छ सर हाम्रो देशमा भन्नुहुन्छ। हो, सतीको शराब जहाँ पनि हुन्छ, अमेरिकामा पनि छ, तर त्यसलाई चेतनाले जितेको छ। क्रिटिकल थिङ्किङ भन्छन् यहाँ होइन। हाम्रो देशमा बुद्धको चेत भनौँ, यहाँ चाहिँ क्रिटिकल थिङ्किङ भनौँ, एउटै कुरा। क्रिटिकल्ली सोच्ने
तपाईहरुले चाहिँ जो सुन्ने, सोध्ने, प्रश्न सोध्ने, प्रमाण माग्ने जुन काम गर्नुभएको छ त्यही हो सच्चा बाटो। त्यसकारणले तपाईहरुले हामीलाई प्रश्न सोध्न, हामीलाई चुनौती दिन नछोड्नु होला। हाम्रो चाहिँ प्रशंसा मात्रै गर्न, हाम्रो कुरामा ताली मात्र बजाउन आउने होइन तपाईहरु। हामीलाई चुनौती दिनुहोस्, नयाँ नयाँ प्रश्नहरू ल्याउनुहोस्। जसरी वैज्ञानिकजीले चाहिँ नयाँ नयाँ चाहिँ सिद्धान्तहरू ल्याउनुहुन्छ, नयाँ नयाँ प्रश्नहरू ल्याउनु, नयाँ नयाँ विचारहरू, नयाँ पर्सपेक्टिभहरू ल्याउनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई सोच्न बाध्य बनाउँछ र त्यसका तथ्यहरू हाम्रो सामान्य आउँछ। हजुर। त्यसकारण त्यो कन्टरभित्र घिउ छ कि छैन, कस्तो छ भने खोतल्न भित्र हात हाल्नुपर्छ। त्यो गर्नको लागि तपाईहरुले हामीलाई सहयोग गर्नुभएको छ। हामी त्यति धेरै गहिरा थिङ्कर नभए पनि तपाईहरुले हामीलाई त्यो गर्न हुन बाध्य गराउनु भएको हुनाले तपाई श्रोताहरूलाई हामी बारम्बार नमस्कार गर्न चाहन्छौँ। आज माघे संक्रान्ति मकर संक्रान्तिको दिनमा तपाईहरु सबैलाई चाहिँ हामी नमन पनि गर्न चाहन्छौँ। आजको दिन वास्तवमा एकदमै पुण्य पवित्र दिन हो हैन। आज चाहिँ एउटा सिजन परिवर्तन हुने दिन हो। के थाहा हाम्रो मन परिवर्तन पनि हुन सक्छ। के थाहा हामी सत्यको शराबलाई छोडेर बुद्धको चेतनातिर अगाडि जाँदैछौँ कि हैन। रेड तालिबानले जित्यो, महिलाले पाइन्ट लगाएर देश बिरेका हुन् भन्ने मान्छेले टिभीमा बोल्न छोडेनन् भने त हामी तालिबानीकरणतिर जान्छौँ, अफगानिस्तान बन्छौँ हैन। अथवा नेताहरू इमानदार भएनन् भने हामी श्रीलङ्का बन्छौँ, जहाँ जनताहरूले चाहिँ सार्वभौमसत्ता गुमाइसके तर भोको पेटले सार्वभौमसत्ताको गीत गाइरहेका छन्। हामी पनि त्यस्तै हुन्छौँ कि हैन। तर हाम्रो अगाडि राम्रो बाटो भन्छ। हजुर, सम्पूर्ण दर्शक महानुभावहरू र संसद छ, पोलिटिकल पार्टीहरू छन्, तिनीहरूभित्र एउटा सुन्दर मन पनि छ, त्यो जागोस् भन्ने आज हाम्रो आह्वान हो हैन। सबै पार्टीका शीर्ष नेताहरूभित्र एउटा लोभ पनि छ चुनाव जित्ने र कुर्सी जोगाउने। तर जनताहरूले चाहिँ के कुरा आशास गरिदिनुहोस् भने तपाईहरु ठिक काम गर्नुहोस्, तपाईको कुर्सी जोगिन्छ। तर कुर्सी जोगाउनकै लागि काम गर्नुभयो भने हेर्नु होला कुर्सी हल्लियो। त्यो सन्देश युवाहरूले दिन जरुरी छ। हामी नेपालको युवालाई एजुकेट गर्न छोड्दैनौँ। हजुर हस्, हजुर, धन्यवाद सम्पूर्ण दर्शक महानुभावहरूलाई। हाम्रा आज जोडिनुभएका हाम्रा वक्ताहरूलाई पनि विशेष धन्यवाद दिँदै हामी अर्को श्रृङ्खलामा हामी उपस्थित हुनेछौँ। धन्यवाद। शुभरात्रि। अमेरिकामा शुभ दिन।